हेलो हेलो क्या हो बने तो यार को साथी दुई किनारा जेठो कान्छो यो जीवनको मेरो सहारा चलचित्र जेठो कान्छो अब भनौँ न चलचित्रको एउटा बुदामा आर्यले अत्यन्त गम्भीर मोड लेता पनि यसको एउटा रोचकता चाहिँ नि मलाई के लाग्छ भने यसको कमेडी हो जुन चाहिँ नि चलचित्रको चाहिँ नि सुरुवातमा हुन्छ र त्यो कमेडी मात्रै रोचकता नभएर जुन कमेडी म र अब हाम्रो शिवश्रेष्ठजी हामीहरू दुईजना मिलेर गरेका छौँ र जुन टाइमिङमा गऱ्यौँ र जस्तो हिसाबले हामीले यसको छायाङ्कन गरिरहेको थियौँ त्यो चाहिँ असाध्यै नै रोचक थियो एकदमै उहाँ र मैले चाहिँ एकदम इम्प्रोभाइज गर्दै स्क्रिप्ट अनुसार मात्रै नभएर दुईजना सल्लाह गरेर कसो गर्दाखेरि राम्रो हुन्छ के गर्दाखेरि राम्रो हुन्छ भनेर फेरि उहाँलाई पनि असाध्यै कमेडीको टाइमिङ छ त्यसले गर्दाखेरि चाहिँ असाध्यै राम्रो आएको थियो तर त्यो भन्नुको मतलब चाहिँ चलचित्र पुरा कमेडीमा आधारित पनि होइन एउटा सामाजिक चलचित्र हो नारीको भूमिका पनि त्यत्तिकै सशक्त छ नारीको जीवनमा चाहिँ नि आफ्नो घर गृहस्थी बिग्रिएपछि कस्तो किसिमको चाहिँ नि परिस्थिति आउँछ समाजमा हाम्रो देशमा भन्ने कुरा पनि देखाइएको छ र नारीको नारी र पुरुषको सम्बन्धलाई लिएर पनि दर्शकहरूको माझमा चाहिँ दर्शाउन खोजिएको छ कि हरेक नारी र पुरुषको सम्बन्ध खालि प्रेमी र प्रेमिकामा मात्रै आधारित हुँदैन या लोग्नी र स्वास्नी मात्रै हुँदैन नारी र पुरुषको अनेकौँ नाता हुनसक्छ साथी पनि हुनसक्छ दिदीभाइ हुनसक्छ त्यस कारण सँगै हिँड्यो सँगै बस्यो भन्दैमा चाहिँ मान्छेले आफ्नै किसिमको चाहिँ निर्णय लिनु पनि हुँदैन निर्णय लिनुभन्दा अगाडि एउटा नारी र पुरुषको बिचमा कस्तो किसिमको सम्बन्ध छ त्यो बुझ्नु पनि जरुरी छ समाजमा भनेर देखाउन खोजेको छ सर्वप्रथम त म सम्पूर्ण दर्शक महानुभावलाई मेरो ओम साईराम आज भगवान् बाबाको आशीर्वादले छोटो कान्छो हाम्रो रिलिज छ आज र मलाई जसमा लाग्छ तपाईँले त्यो रोलमा मलाई मन पराउनु भन्ने कुरा मैले पुरा लिएको छु पुरा आशा लिएको छु मैले र प्लिज फिल्म हेरेपछि मलाई भन्नु होला मैले कस्तो गरेँ भन्ने कुरो म हँसाएको पनि छु रुवाएको पनि छु है त्यो सबै हाम्रो डाइरेक्टर हाम्रो दयाराम दाहालजीले जुन जुन भन्नुभएको छ हामीले गरेको छौँ अब हेर्नु कोसिस गरेको छु मैले त्यसमा थ्याङ्क यू साईराम यसले जाउँ जेठो कान्छो एउटा हामी नेपालीहरूको एउटा परिवारसँग मिल्ने हाम्रो जीवनसँग मिल्ने एउटा राम्रो चलचित्र बनेको हुनाले हेर्नुपर्छ एउटा वास्तविक चलचित्र बनेको हुनाले अब आजदेखि चलाएको छ हेर्नुहोस् है एउटा मैले अहिले म मेरो भूमिकाको बारेमा त भन्दिनँ तर जुन मैले भूमिका पाएको छु त्यसमा मैले राम्रोसँग आफ्नो भूमिकालाई निभाउने प्रयास गरेको छु र आजदेखि विभिन्न हलहरूमा चलिरहेको छ त्यो त दर्शकहरूले हेरेर मूल्याङ्कन गर्ने हो टाइटल गीत गाइदिनु न मेरो स्वरै राम्रो छैन खोलाको साथी दुई किनारा जेठो कान्छो यो जीवनको मेरो सहारा थ्याङ्क यू पक्कै पनि मैले यो धेरै वर्षको सङ्घर्षपछि मेरो स्ट्रगलको धेरै पिरियडपछि मैले एउटा चलचित्र निर्माण गर्न सफल भएको हुँ काठमाडौँ बाहिर पनि यसको रिपोर्ट धेरै राम्रो छ काठमाडौँ उपत्यकामा अहिले विश्वज्योति लगायत गङ्गा लगायतका प्रमुख हलहरूमा आज 23 गतेदेखि प्रदर्शन भइरहेको छ चलचित्र जेठो कान्छो हेरेर एकचोटि मूल्याङ्कन गरिदिनु हुनेछ दर्शकहरूले भन्ने मैले आशा लिएको छु पक्कै पनि यो चलचित्रलाई मैले शिवश्रेष्ठ र राजेश हमालजीलाई हुन सकेसम्मको एउटा पृथक रोलमा प्रस्तुत गर्ने प्रयास गरेको छु आज
हामी नेपालीहरुको मन फाटेको बेला भाई भाईको हात छुटेको बेला जेठो कान्छोले त्यो फाटेको मन र छुटेको हातहरुलाई जोड्न सफल हुन्छ भन्ने मैले सोचेको छु त्यो कारणले पनि दर्शकहरुले एकचोटि जेठो कान्छो हेरिदिएर मूल्याङ्कन गर्नुहुन्छ भन्ने मलाई लाग्छ आउँदैन अन्त तिमीहरूको आएन तिमीहरू साइड लाग्न आयो रे कहिले फिल्म हेर्नुभयो कस्तो छ राम्रो लाग्यो के राम्रो लाग्यो राजमान लाग्यो राजमान डाइलग पनि एकदम राम्रो लाग्यो र कथा पनि एकदम राम्रो लाग्यो है दाइले हेर्नुभयो फिल्म दाइ दिदी हेर्नुभयो कस्तो लाग्यो के राम्रो छ फाइट हो कथाहरू कस्तो छ राम्रो छ महिलाहरूको लागि केही छ त्यस्तो स्पेसल महिलाको लागि पनि राम्रो छ राम्रो छ नारी प्रधान हो कस्तो छ सुरु सुरुमा त्यस्तै छ पछि राम्रो छ खासमा राम्रो पारिवारिक सबै मिलेर हेर्नु लागेको छ तर सुरु सुरुमा चाहिँ कस्तो कस्तो लाग्यो है पछि चाहिँ राम्रो लाग्यो कथा वस्तु कस्तो छ कथा वस्तु वास्तविक छ दाजु भाउजूको एउटा जुन देवर भाउजूको सम्बन्धलाई देखाउन खोजेको छ र एउटा जुन लभ स्टोरी भन्दा पनि एउटा हाम्रो के भन्छ नि पारिवारिक दृष्टिकोणले राम्रो देखिन्छ गाउँले पारिवारिक दृष्टि गाउँले परि चल्छ जस्तो लाग्छ महिलाहरूलाई सोध्नु पाएँ हामीले कुन कुन त दुइटा साइकल अनि कहाँ बिचबाट निकाल्न दिएको छ आउँदैछ नि है मान्छे अझै फिल्म एकदम राम्रो लाग्यो जलसाको चाहिँ होइन जलसाको चाहिँ एकदम होइन आमा बनेको चाहिँ एकदम राम्रो लाग्यो त्यो दाजुभाइ दाजुभाइ बनेको चाहिँ राम्रो छ अरू एक्टिङहरू पनि ठिकै छ फाइटहरू चाहिँ मन पऱ्यो लास्टको राणाज्यू भन्ने गीत चाहिँ एकदम हिट हुन्छ जस्तो लागिरहेको छ